हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होइन जस्ट आज चाहिँ म गाउँमा छु हिजो आएको होइन अब भोलितिर फर्किन्छु होला चट्ट लगाएर गाउँतिरको माहौल यस्तै छ पानी परिरहेछ होइन बिहान पानी पर्यो अहिले छैन घाम लागेको छ मजा आएको तातो भइरहेछ तर यहाँ चाहिँ जाडो हुँदो रहेछ क्या फेरि यस्तै छ डढेल लगाएर उतिर ए कहाँ चढेको भन्दा यस्तै छ अब दिउँसतिर के हुन्छ थाहा होइन अब खाना खान्छ खाना खाएपछि चाहिँ के हुन्छ होइन हेर्दै जाउँ A few moments later. म चाहिँ हँसिया अनि नाम्लो बिर्स्यो होइन के भन्छ बिर्सिँदा होइन यस्तै बोकेर अब स्याउला काट्न हिँडेको किनकि अब गाउँघरमा आएपछि त्यस्तै हो कामसाम भइहाल्छ त्यही भएर स्याउला काट्नु पऱ्यो बाउले त्यो फेरि यसमा के पो गरेर खान्थ्यो रोपेर नि त्यहाँ छन् होइन गाउँघरमा आएर यत्तिको त गर्नु पऱ्यो नि होइन बल्ल खोज्दा बल्ल पाएँ होइन यहीँदेखि यत्रो स्याउला उतै टोपोसम्म काट्नुपर्छ यहाँ फेददेखि चटोलाएर म काटिहाल्छु अनि जानुपर्छ यार A few minutes later. गाउँतिर रोड त यस्तो होइन पानी परेर यसरी जम्छ क्या इस म चाहिँ अब काफल खोज्दै हिँडेँ क्या खानु पऱ्यो नि त गाउँ आएर त भोलितिर चाहे त भोलितिर गइहाल्छु अब खानु त पऱ्यो आएपछि होइन त्यही हो रिग्रेट भयो होला है सहरमा बस्नेहरूलाई यो काफल देखेर